नमस्कार ओभरभ्यू अफ लिनक्स awk कमान्ड्स स्पोकन ट्युटोरियलमा स्वागत छ यो ट्युटोरियलमा हामी लिनक्स awk को साथै लिनक्स awk श्रृंखलामा रहेका ट्युटोरियलहरुको बारेमा जान्ने छौं यो ट्युटोरियल रेकर्ड गर्न म उबुन्टु लिनक्स 1604 अपरेटिङ सिस्टम प्रयोग गर्दै छु awk एउटा फाइलमा डेटा खोज्न अनि निकाल्न प्रयोग गरिन्छ हामी awk प्रयोग गरी डेटा हेरफेर गर्न र रिपोर्ट निकाल्न सक्छौं अन्य प्रोग्रामिङ ल्याङ्ग्वेज जस्तै awk मा पनि यी कुराहरु हुन्छन् भेरिएबलहरु अपरेटरहरु कन्डिसनल स्टेटमेन्टहरु लूपहरु सिंगल र मल्टी डाइमेन्सनल अरेहरु built in फंक्शन र युजर डिफाइन्ड फंक्शनहरु खोज्ने क्रममा एउटा फाइललाई रेकर्डहरुको अनुक्रमको रूपमा लिइन्छ प्रत्येक लाइनलाई एक भन्दा बढी फिल्डहरु सहित एउटा रेकर्डको रूपमा लिइन्छ अनि awk ले दिएको ढाँचा अनुसार खोज्छ र चाहे अनुसारको काम गर्छ अब हामी यो श्रृंखलाको केही ट्युटोरियलको बारेमा छोटकरीमा जान्ने छौं बेसिक्स अफ awk यो ट्युटोरियलमा हामीले awk मा गर्न सकिने केही आधारभूत कार्यहरुको चर्चा गरिएको छ जस्तै प्रोसेस गरिएको आउटपुट प्रिन्ट गर्न र नियमित एक्सप्रेसनहरु प्रयोग गर्न अब ट्युटोरियलमा हेरौं एउटा डेलिमिटरले शब्दलाई एक अर्काबाट अलग गर्छ एउटा डेलिमिटर एउटा व्हाइट स्पेस पनि हुन सक्छ भेरिएबलहरु र अपरेटरहरु यहाँ हामी युजरले परिभाषित गरेको भेरिएबलहरु प्रयोग गर्न सिक्ने छौं भेरिएबलहरु सुरु गर्न अपरेटरहरु स्ट्रिङ कन्क्याटेनेसन र अपरेटर मिलाउन awk मा बिगिन र एन्ड स्टेटमेन्ट अब ट्युटोरियलमा हेरौं यहाँ भेरिएबलहरु सानो a र सानो b जोडिएका छन् त्यसैले स्ट्रिङ जोड्ने अपरेटर भनेको एउटा स्पेस हो built in variables यो ट्युटोरियलमा awk को तलका built in भेरिएबलहरुको बारेमा जान्ने छौं rs fs ors ofs nr nf argv argc ट्युटोरियलमा awk स्क्रिप्ट लेख्न पनि सिक्ने छौं यहाँ यो ट्युटोरियलको एउटा झलक हेरौं हामीले यो भन्दा पहिले एक्जिक्युट गरेको कमान्डको उद्धरण भित्र के लेखेका छौं त proc1.awk फाइलमा ठ्याक्क त्यही रहेको छ कन्डिसनल स्टेटमेन्ट्स यो ट्युटोरियलमा हामी कन्डिसनल स्टेटमेन्टहरु प्रयोग गर्न सिक्ने छौं जस्तै awk मा if else र else if अब ट्युटोरियलमा हेरौं त्यसपछि if स्टेटमेन्टले छैठौं फिल्डको मान 8000 भन्दा बढी छ कि जाँच्ने छ यदि यो सही भएमा दोस्रो प्रिन्ट स्टेटमेन्ट एक्जिक्युट हुनेछ लूप्स यहाँ हामी awk मा यी कन्डिसनल लूपहरुको बारेमा सिक्ने छौं for while do while loop हामी awk मा सर्च प्याटर्न प्रयोग गर्न सिक्ने छौं एक वा एक भन्दा बढी फाइलहरुबाट डेटा प्रोसेस गर्न अब ट्युटोरियल हेरौं यो कोडमा डु लूप भित्र स्टेटमेन्टहरु छन् जो पहिले नै एक्जिक्युट हुन्छन् यो जाँचिने कन्डिसन हो बेसिक्स अफ सिंगल डाइमेन्सनल अरे ट्युटोरियलमा यो जानकारी रहेको छ अरे एलिमेन्टहरु असाइन गर्न एउटा अरेको एलिमेन्टहरु प्रयोग गर्न awk अरेहरु इन्डेक्स गर्न एसोसिएटिभ अरेको फाइदा अरेको कुनै इन्डेक्समा निश्चित एलिमेन्ट भएको जाँच्न यहाँ ट्युटोरियलको एक झलक हेरौं यहाँ याद गरौँ अरे एलिमेन्टहरु कुनै क्रममा छैनन् मैले डे 3 भन्दा अगाडि डे 4 घोषणा गरेकी छु awk अरेमा इन्डेक्स क्रमानुसार हुनु पर्दैन यो सिंगल डाइमेन्सनल अरेको एडभान्स लेभलको ट्युटोरियलमा यी कुराहरु चर्चा गरिएको छ फाइलमा awk अरे प्रयोग गर्न अरेको एलिमेन्टहरु हेर्न for लूपको नयाँ प्रकार एउटा अरे एलिमेन्ट मेट्न सम्पूर्ण अरे मेट्न argc र argv का मानहरु ट्युटोरियलमा हेरौं
डिलिट स्टेटमेन्टको उद्धरणहरु र स्क्वायर ब्राकेटहरु सहित इन्डेक्स S02 डिलिट गर्नुहोस् फाइल सेभ गरौँ र टर्मिनलमा जाउँ awk को मल्टिडाइमेन्सनल अरेमा यी कुराहरु चर्चा गरिएको छ एक भन्दा बढी इन्डेक्सहरु प्रयोग गरी एउटा एलिमेन्ट चिन्ने एउटा स्ट्रिङमा जोड्ने awk मा 2 बाइ 2 मल्टिडाइमेन्सनल अरे सृजना गर्ने एउटा 2 बाइ 2 म्याट्रिक्सको ट्रान्सपोज सृजना गर्ने मल्टिडाइमेन्सनल अरे स्क्यान गर्ने स्प्लिट फंक्सन प्रयोग गरी फर लूप जोड्ने अब ट्युटोरियल हेरौं पहिले यो awk स्क्रिप्टको एक्सन सेक्सनमा हेरौं यहाँ हामी रोको फिल्डहरुको सबैभन्दा ठूलो नम्बर हिसाब गर्दै छौं बिल्ट इन फंक्शन्स यसमा हामी awk का बिल्ट इन फंक्सनहरुको बारेमा जान्ने छौं अंकगणितीय फंक्सनहरु र्यान्डम फंक्सनहरु स्ट्रिङ फंक्सनहरु इनपुट आउटपुट फंक्सनहरु र टाइम स्ट्याम्प फंक्सनहरु यहाँ ट्युटोरियलको एक झलक रहेको छ टर्मिनलमा यहाँ देखाए चाहिँ कमान्ड टाइप गरौँ र एन्टर थिचौं टर्मिनलमा आजको मिति र समय आउटपुटको रूपमा देखिन्छ युजर डिफाइन्ड फंक्शन्स ट्युटोरियलमा हामी यी कुराहरु सिक्ने छौं कसरी हाम्रो आफ्नै फंक्सन सृजना गर्ने फंक्सन कल रिटर्न स्टेटमेन्ट र रिभर्स फंक्सन यहाँ ट्युटोरियलको एक झलक रहेको छ अनि awk स्क्रिप्टमा हामीले $2 प्रिन्ट गरेका छौं जुन दोस्रो फिल्ड मतलब नेम हो अनि हामी प्यारामिटर 6 सहितको फंक्सन चेन्जिट कल गर्ने छौं जुन स्टाइपेन्ड हो अब फाइल एक्जिक्युट गरौँ यसरी हामी यो ट्युटोरियलको अन्त्यमा आएका छौं संक्षेपमा हेरौं यो ट्युटोरियलमा हामीले awk को बारेमा जान्यौं र यो श्रृंखलाको ट्युटोरियलहरु हेर्यौं तलको लिंकमा उपलब्ध भिडियोले स्पोकन ट्युटोरियल प्रोजेक्टको सार दिन्छ कृपया यसलाई डाउनलोड गरी हेर्नुहोला स्पोकन ट्युटोरियल प्रोजेक्ट टिमले स्पोकन ट्युटोरियलहरु प्रयोग गरी कार्यशालाहरु सञ्चालन गर्छ र अनलाइन टेस्ट पास गर्नेलाई प्रमाणपत्र प्रदान गर्छ विस्तृत जानकारीको लागि हामीलाई सम्पर्क गर्नुहोस् के तपाईसँग यो स्पोकन ट्युटोरियलको बारेमा केही जिज्ञासा रहेको छ कृपया यो साइटमा जानुहोला तपाईको जिज्ञासा रहेको स्थानको मिनेट र समय छान्नुहोस् प्रश्न छोटकरीमा व्याख्या गर्नुहोला हाम्रो टिमबाट यसको जवाफ दिइनेछ स्पोकन ट्युटोरियल फोरम यो ट्युटोरियल सम्बन्धित जिज्ञासाको लागि हो कृपया विषय बाहिरको र सामान्य प्रश्नहरु पोस्ट नगर्नुहोला यसले अस्तव्यस्तता घटाउनेछ जसले गर्दा यी छलफलहरुलाई अध्ययनको सामग्रीको रूपमा प्रयोग गर्न सकिन्छ स्पोकन ट्युटोरियल प्रोजेक्टलाई NMEICT MHRD भारत सरकारको अनुदान रहेको छ यो सम्बन्धी थप जानकारी तलको लिंकमा उपलब्ध छ आईआईटी बम्बेको तर्फबाट म मन्दिरा थापा बिदा हुदैछु सहभागिताको लागि धन्यवाद नमस्कार